रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना भाइरस संक्रमण विरुद्ध लड्न सरकारी संयन्त्रको विकल्प आवश्यक नभएको प्रधानमन्त्री ओलीको भनाई। लकडाउन तत्काल नहट्ने, सीमामा थप कडाई गर्न मुख्यमन्त्रीहरूलाई निर्देशन। कोरोना नियन्त्रण र रोकथाममा अल्मलियो सरकार, एकपछि अर्को निर्णय आलोचित। प्रतिपक्ष मात्र होइन, सत्तारूढ दलकै नेता आश्चर्यमा। जनशक्ति अभाव र निर्माण सामग्रीको पर्याप्तता घट्दै गएपछि राष्ट्रिय गौरवका आयोजना निर्माण सुस्ताए। निर्धारित समयमै आयोजना सम्पन्न नहुने संकेत। कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै गएपछि भारतले लकडाउनको अवधि बढाउने। संक्रमित 7,000 बढी, 249 जनाको मृत्यु। र स्थगित फुटबल लिग सुरु गर्नु अघि सबै खेलाडी, खेल अधिकारीको कोरोना परीक्षण गर्नुपर्ने प्रशिक्षक संघको आग्रह। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस संक्रमणको रोकथामका लागि सरकारी संयन्त्रको अर्को विकल्प नभएको बताउनु भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारको एक्सन रुमबाट साथै प्रदेशका मुख्यमन्त्रीहरूसँग भएको भिडियो कन्फरेन्समा प्रधानमन्त्री ओलीले सरकार स्वयंले अथोरिटीका साथ काम गरेकाले यसमा कुनै अर्को संयन्त्र आवश्यक नभएको बताउनु भएको हो। लकडाउन लागू भए यता पहिलो पटक प्रधानमन्त्री ओलीले कोरोना भाइरसको संक्रमण नियन्त्रण, रोकथाम र उपचारका सन्दर्भमा पालिका र सबै प्रदेशहरूमा भइराखेको कामहरूको जानकारी लिनु भएको हो। भिडियो कन्फरेन्समा मुख्यमन्त्रीहरूले कोभिड-19 का विरुद्धमा आफ्नो प्रदेशमा भएका प्रयासहरूको बारेमा प्रधानमन्त्री ओलीलाई जानकारी गराएका थिए। सो क्रममा प्रधानमन्त्री ओलीले सीमा नाकामा कडाई गर्ने, लकडाउनको पूर्ण रूपमा पालना गर्न गराउन साथै प्रदेशका मुख्यमन्त्रीलाई निर्देशन दिनु भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताउनु भयो। सीमा नाकामा कडाई गर्ने, लकडाउनलाई निरन्तरता दिने र संक्रमणको खतरालाई कुनै पनि भावुक कुराहरू गरेर लापरवाही नगर्ने विषयमा मुख्यमन्त्रीहरूलाई स्पष्ट हुन प्रधानमन्त्री ओलीले आग्रह गर्नु भएको छ। अहिले भइराखेका प्रयासहरू समन्वयात्मक ढंगले अझ प्रभावकारी बनाउनु पर्नेमा प्रधानमन्त्री ओलीले जोड दिनुभयो। भारतमा संक्रमण फैलिने क्रम बढ़िरहेको देख्दा देख्दै यहाँ लकडाउन खुल्ला गर्ने सम्भावना नभएको प्रधानमन्त्री ओलीको भनाइ थियो। नागरिकमा मनोवैज्ञानिक त्रास नहोस् भन्नका लागि सबै तहका सरकारले ध्यान दिनुपर्ने, क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने, अनिवार्य क्वारेन्टाइनमा राख्नुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिनु भएको थियो। कन्फरेन्समा सबै प्रदेशका मुख्यमन्त्रीहरूले संक्रमणको अवस्था खतरापूर्ण हुँदासम्म लकडाउन प्रति नरम हुन नहुने सुझाव दिएको प्रेस सल्लाहकार थापाले बताउनुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोभिड-19 का कारण विश्व आक्रान्त बनिरहेका बेला नेपाल अछुतो रहने कुरै भएन। विदेशबाट आएका व्यक्तिबाट सरेको कोरोना भाइरसबाट 9 जना संक्रमित भएकोमा 1 जना पूर्ण रूपमा संक्रमण मुक्त भएका छन्। मुलुकभित्रै एक व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना भाइरस सरेपछि मुलुक दोस्रो चरणमा प्रवेश गरेको र नियन्त्रणका लागि थप कदम चाल्नुपर्ने स्वास्थ्य संस्थाहरूले बताउँदै आएका छन्। तर कोरोना भाइरस नियन्त्रणका लागि पछिल्लो समय सरकारले गरेका निर्णय एकपछि अर्को गर्दै आलोचित हुन थालेका छन्। सरकारको निर्णयप्रति प्रतिपक्षी दल र जनता मात्र होइन, सत्तारूढ दलकै नेता आश्चर्यमा परेका छन्। गत डिसेम्बरको अन्त्यमा चीनको वुहानबाट शुरू भएको कोरोना भाइरसबाट विश्वभर 17 लाख बढी संक्रमित हुँदा 1 लाख भन्दा बढीले ज्यान गुमाएका छन्। नेपालमा पनि यही चैत 4 गते कतारमा ट्रान्जिट बनाएर फ्रान्सबाट आएकी एक नेपाली युवतीमा कोरोनाको संक्रमण देखिएपछि संक्रमण फैलिन नदिन चैत 11 गतेदेखि मुलुक लकडाउनमा छ। यो अवधिमा सरकारले गरेका केही कामको समर्थन भए पनि अधिकांश कामको भने सर्वत्र आलोचना भएको छ। विश्वमा कोभिड-19 फैलिसक्दा पनि मुलुकको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र सीमानाका बन्द नहुँदा सर्वत्र आलोचना भएको थियो। सर्वत्र आलोचनापछि सरकारले हवाई मार्ग बन्द गरे पनि स्थल मार्गबाट आउने क्रम भने रोक्न सकेन। यसको नतिजा सुदूरपश्चिम प्रदेशमा भारतबाट आएका व्यक्तिमा कोरोनाको संक्रमण देखियो। कोरोना भाइरस नियन्त्रणमा लागेको सरकारले दावी गरिरहे पनि नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल सरकारको नीतिमा नै खोट देखिएको बताउनुहुन्छ। सरकारको अलिकति मनसा सफा नभएको हुनाले, सफा नियतले काम नगरेको कारणले गर्दाखेरि
हेर्दाखेरिमा यस्तो चाहिँ विरोधाभासहरू देखिरहेको छ, पक्षपातपूर्ण व्यवहार छ। सबभन्दा पहिले हेर्दाखेरिमा दुईटा कुरा हुनुहुन्थेन, यो विपत्तिमा एउटा भ्रष्टाचार हुनुहुन्थेन, एउटा पक्षपात हुनुहुन्थेन। मुलुकमा लकडाउन सुरु भएपछि सीमा क्षेत्रमा कडाई हुन नसकेको स्वास्थ्य सामग्री खरिद प्रक्रिया र काठमाडौँबाट गत शुक्रबार र शनिबार 2 दिन लामो दूरीका यात्रुबस सञ्चालन गर्न दिने निर्णय बढी आलोचित भएका हुन्। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा सरकारको निर्णय विरोधाभासपूर्ण रहेको नेता पौडेलको भनाइ छ। अब एउटा निर्णय 2 घण्टा अगाडि गर्ने, 2 घण्टा पछाडि त्यसलाई चाहिँ खारेज गर्ने, पछि गरेकै होइन भन्ने, सेनालाई चाहिँ फेरि टेन्डर दिन्छु भन्ने, फेरि त्यसपछि स्वास्थ्य मन्त्रालयले ठेक्का आह्वान गर्ने, अनि ओम्नी समूहलाई दिएको क्यान्सिल गरियो भन्ने। अब यो अनेक किसिमको चाहिँ सरकारबाट यस्तो विरोधाभासहरू देखा परेको छ। कोरोना भाइरस नियन्त्रणका लागि सहज होस् भनेर सरकारले उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गत फागुन 17 गते कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समिति गठन गर्यो। तर पनि कोरोना प्रति जनताको त्रसित मानसिकतामा मलम लगाउन भने सकेन। प्रतिपक्षी दलले मात्र होइन, सरकारको कामको सत्तारूढ दलकै नेताले पनि आलोचना गरिरहेका छन्। नेकपाकी स्थायी समिति सदस्य अष्टलक्ष्मी साक्य सरकारको निर्णयले नेकपाकै साख गिराएको तर्क गर्नुहुन्छ। कुनै पनि कुरा विवादमा आउने भनेको चाहिँ सही डिस्कसन नगर्ने, सुझावहरू नलिने र आफ्नै ढङ्गले चाहिँ अलिकति काम गर्ने परिपाटी शैलीको विकासले गर्दाखेरि चाहिँ आफै चाहिँ अलि अप्ठ्यारोमा पर्दै गएको हो कि भन्ने लाग्छ। कोभिड-19 को महामारी नियन्त्रण गर्न सरकारले उच्च स्तरीय समन्वय समिति बनाएपछि गत फागुन 28 गते सर्वदलीय बैठक बस्यो। बैठकमा सहभागी सबै राजनीतिक दलले सरकारलाई हर तरहले सघाउने वचन पनि दिए। तर आफूहरूले दिएका वचनको सरकारले उपेक्षा गरेको राजनीतिक वृत्तमा चर्चा छ। सरकारको बागडोर सम्हालिसकेका समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई सरकारको अपरिपक्वताले जनतामा नैराश्यता छाएको बताउनुहुन्छ। सायद यो सरकारले एउटा टिमबद्ध भएर काम गर्न नसक्नु, कमान्ड र कन्ट्रोलको व्यवस्थापन गर्न नसक्नु र आफूले नबुझेका नजानेका कुरा अरूसँग विज्ञहरूसँग परामर्श लिनु, यस्तो नभएको कारणले नै यस्ता सामान्य कुरामा पनि गलत निर्णय गर्ने र फेरि एउटा भ्रमपूर्ण ढङ्गले चाहिँ त्यसलाई फेरि सच्याएको भन्ने कि झन् जनतामा भ्रम छरेको भन्ने यस्तो पटक भएको छ। कोभिड-19 नियन्त्रणका लागि सरकारले आफ्नो ठाउँबाट तत्परता देखाएको दावी गरिरहेको छ। सरकारको अलावा कांग्रेस सभापति शेरबहादुर देउवाले केही दिन अघि पूर्व प्रधानमन्त्रीहरूलाई टेलिफोन गरी कोभिड-19 को सामना गर्ने विषयमा एकमत हुन प्रस्ताव गर्नु भएको थियो। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पनि सबै राजनीतिक दल सम्मिलित उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउनु पर्ने बताउँदै आउनु भएको छ। सरकारले राजनीतिक दलहरूसँग समन्वय गर्नका लागि कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हम्फेलाई जिम्मेवारी दिएको छ। उहाँले संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख सचेतकहरूसँग छलफल गरी सुझाव सहितको प्रतिवेदन उच्च स्तरीय समन्वय समितिलाई बुझाइसक्नु भएको छ। परीक्षणको दायरा बढाउने, लकडाउन गर्ने, क्वारेन्टाइन र आइसोलेसनमा राख्ने जस्ता सरकारका तयारी राम्रा भए पनि तीन तहका सरकार बीचको समन्वय अभाव प्रमुख चुनौतीका रूपमा देख्नुहुन्छ राजनीतिक विश्लेषक श्याम श्रेष्ठ। सरकारले संघीय लेभलबाट तल्लो लेभल प्रदेश लेभलमा स्थानीय लेभलमा राम्रोसँग कोअर्डिनेसन गरिरहेको छैन। यदि स्थानीय तहको पनि वडा तह यदि राम्रोसँग मोबिलाइज गर्ने हो भनेदेखि यो समस्याको समाधान थियो। संकटको बेला जनताको मन जित्नु पर्नेमा सरकारले गरेका एकपछि अर्को विवादित निर्णयले जनतामा निराशा छाउनु स्वाभाविकै हो। सरकार र राजनीतिक दल एकअर्का माथि माथापच्ची गर्नुभन्दा नियन्त्रण र रोकथामका लागि एकजुट हुनु नै उत्तम विकल्प हुन सक्छ। बन्दाबन्दीले गर्दा हालै संक्रमण फैलनबाट रोके पनि तीव्र गतिमा परीक्षणको दायरा नबढाएसम्म स्थिति के छ भनेर जान्न सकिन्न। रेडियो कान्तिपुरका लागि बासु खड्का, काठमाडौँ। कान्तिपुर सविस्तार। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँ उपत्यकामा थप 2 स्थानमा कोरोना भाइरसको परीक्षण गर्ने भएको छ। नियमित मिडिया ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले वीर अस्पताल र टेको अस्पतालमा पनि कोरोनाको परीक्षण गरिने बताउनु भएको हो। हालसम्म देशभरि 4426 कोरोनाको नमूना परीक्षण भएको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा देशभरमा 897 जनाको नमूना परीक्षण भएको छ। आजसम्म मुलुकभर 82 जना आइसोलेसनमा र 8082 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ।
रेड जोनमा परेका अहिले 189 जना लिस्ट छ र उहाँहरूलाई हाम्रो आफ्नो महाशाखा मार्फत ट्रेसिङ गर्ने काम भइरहेको छ। क्वारेन्टाइनमा बस्नुभएका व्यक्तिहरूसँग हामीले सिधा सम्पर्क गर्ने माध्यम भनेकै कल सेन्टर र यो वेब पेज र हाम्रो स्वास्थ्य भन्ने एप हो, मोबाइल एप। यसको प्रयोग गरिदिनु हुन म आग्रह गर्छु र यहाँहरूले यो प्रयोग गर्दाखेरि आफ्नो स्वास्थ्यको बारेमा जानकारी पनि पाउनुहुन्छ र हामीले पनि दोहोरो संवाद गरेर यहाँहरूको जिज्ञासाहरू मेटाउँछौँ। हाल काठमाडौँ उपत्यकाको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका साथै 7वटै प्रादेशिक अस्पतालमा कोरोना भाइरस संक्रमण परीक्षण भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक क्षेत्रमा विभिन्न उतार चढाव झेल्दै वर्ष 2076 हामीबाट विदा हुने तर्खरमा छ। यस वर्ष सकारात्मक कम र नकारात्मक विषय समाचारमा धेरै छाए। प्राकृतिक प्रकोप, सड़क दुर्घटना, वैज्ञानिक उपलब्धि, विवादित राजनीतिक घटनाक्रम, व्यापार घाटा लगायतका घटना वर्षमा चर्चा तथा विवादमा रहे। सोही घटनाक्रम मध्ये अत्याधिक चर्चा पाएका समाचारलाई सारांशमा प्रस्तुत गर्ने प्रयास गरेका छौं। नयाँ वर्षको सुरुवातमै सोलुखुम्बुमा हवाई दुर्घटना हुँदा 2 जनाको ज्यान गयो। मेडिकल कलेजले लिएको चर्को शुल्क यस वर्षको सुरुवातदेखि नै चर्चामा रह्यो। ललिता निवासको जग्गा प्रकरणमा सत्ताधारी नेकपाका महासचिव विष्णु पौडेल सहित नेताको संलग्नता रहेको खुल्यो। त्यस्तै उपेन्द्र यादव नेतृत्वको तत्कालीन संघीय समाजवादी फोरम र बाबुराम भट्टराई नेतृत्वको तत्कालीन नयाँ शक्ति पार्टी एकता भई समाजवादी पार्टी बन्यो। कामी रिता शेर्पाले 24औं पटक सगरमाथा चढेको रेकर्ड बनाउन सफल भए। उता नेपाली सेनाका प्रमुख सेनानी केशवराज कार्की भ्रष्टाचार अभियोगमा दरखास्त भए। त्यस्तै नेत्र विक्रमचन्द नेतृत्वको नेकपाले संघीय राजधानी काठमाडौँको 3 स्थानमा श्रृंखलाबद्ध बम आक्रमण गर्यो, जसका कारण सुकेधारामा 3, घटेकुलोमा 1 जनाको मृत्यु भयो। मुलुक 10.5 खर्ब ऋणमा डुबेको खबर सार्वजनिक भयो। अन्धविश्वासमा देवी खुसी पार्ने भन्दै 2.5 वर्षका बालकको निर्मम हत्या भएको समाचारले पनि चर्चा पायो। सरकारले ल्याएको गुठी विधेयकका विरुद्धमा सत्तापक्ष र विपक्ष दुवैले आन्दोलनका माध्यमबाट सडक तताए। नेपालको पहिलो स्याटेलाइट अन्तरिक्षमा पुग्यो। चौतर्फी दबावपछि सरकारले गुठी विधेयक फिर्ता लियो। नेकपामा अन्तर्कलहको विषयले चर्चा पायो। लगातारको वर्षाका कारण आएको बाढी पहिरोबाट देशभर 22 जनाको ज्यान गयो। 5 जना बेपत्ता, 435 परिवार विस्थापित भए। भारतीय बाँधले नेपाली बस्ती डुबानमा पर्यो। नेपाल सहित दक्षिण एसियाको मुख्य रोजगारी क्षेत्र मानिएको 6वटा देशमा श्रम बजार खुम्चिएको दुखद समाचारका साथै चीनले नेपाललाई 15वटा विमानस्थल प्रयोग गर्न अनुमति दिएको विषयले केही ऊर्जा दियो। पूर्व पश्चिम विद्युतीय रेलमार्ग सहित सम्भावित अन्य स्थानको पहिचान सरकारले गर्यो। यो महिना अर्को निराश हुने समाचार आयो। त्यो हो व्यापार घाटा 13 खर्ब 21 अर्ब पुग्यो। डेंगुले महामारीको रूप लियो। नेपालमा भारतबाट पाइपलाइनबाटै तेल भित्राउने सम्झौता भयो। जेलभित्र रहेका कैदीसँग मिलेर फिरौती संकलनको धन्दामा जोडिएको आरोपमा गृहमन्त्री रामबहादुर थापाका भाइ नरेश थापा पक्राउ परे। संसद सचिवालयमा कार्यरत महिलामाथि बलात्कार प्रयास गरेको आरोपमा तत्कालीन सभामुख कृष्णबहादुर महराले सांसद पदबाट राजीनामा दिनु पर्यो। पछि जेल परेका उनी हाल जेलमुक्त भइसकेका छन्। चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण भयो। 12 वर्ष अघिको बम विस्फोट घटनाका मुख्य योजना एवं कांग्रेसका तत्कालीन सांसद मोहम्मद आलम पक्राउ परे। हाल उनी जेलमा छन्। शेरबहादुर देउवा नेतृत्वको सरकारले नियुक्त गरेका 7वटै प्रदेशका प्रमुखलाई बर्खास्त गरी वर्तमान सरकारले नयाँ प्रदेश प्रमुख नियुक्त गर्यो। सोही महिनामा भारतले जारी गरेको नयाँ नक्सामा नेपालको कालापानी क्षेत्र समावेश गरेपछि तीव्र विरोध सुरु भयो। केपी ओलीले सरकार र पुष्पकमल दाहालले दल चलाउने गरी नेकपाले एकीकरणको 18 महिनापछि स्पष्ट कार्य विभाजन गर्यो। 11औं दक्षिण एसियाली खेलकुद सागको सफलतापूर्वक सम्पन्न भयो। नेपाललाई 51 स्वर्ण प्राप्त भयो। प्रतिनिधि, प्रदेश र स्थानीय तहका 52 पदका लागि उपनिर्वाचन भयो। निर्वाचनमा 65.43% मतदाता सहभागी भए। यति समूहलाई सरकारी जग्गा सहुलियतपूर्ण रूपमा उपलब्ध गराएको विषय विवादमा पर्यो। मङ्सिर अन्त्यमा सिन्धुपाल्चोकमा बस दुर्घटना हुँदा 15 जनाको ज्यान गयो। विकास र सहयोग सम्बन्धी अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC का विषयमा नेकपाका नेताहरूमा चर्काचर्की भयो। संविधान संशोधन गर्ने पुरानो सहमतिमा सरकार प्रतिबद्ध नभएको भन्दै समाजवादी पार्टी सत्ताबाट बाहिरियो। यससँगै नेकपा नेतृत्वको सरकारले 2/3 बहुमतको समर्थन गुमायो। 10 लाख पर्यटन भित्राउने लक्ष्य सहित भ्रमण वर्षको औपचारिक उद्घाटन गरियो। विश्वमा कोरोना भाइरसको संक्रमणले महामारीको रूप लिएपछि हाल भ्रमण वर्ष अभियान नै खारेजमा छ। अग्नि सापकोटा सभामुखमा निर्वाचन भए। ललिता निवास जग्गा अनियमिततामा संलग्नको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छदार सहित 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्यो। सेक्युरिटी प्रेस खरिद गरेर 70 करोड कमिसन हत्याउने विवादास्पद अडियो सार्वजनिक भएपछि तत्कालीन संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले पदबाट राजीनामा दिए। हाल सो
मन्त्रालय अर्थमन्त्री युवराज खतिवड़ाले सम्हाल्दै आएका छन्। कोरोनाको संक्रमण विश्वमा फैलिने क्रम बढेसँगै अन्तर्राष्ट्रिय आवागमनमा कडाई गरियो। प्रधानमन्त्री ओलीको मृगौला सफलतापूर्वक प्रत्यारोपण भयो। कोरोना भाइरस संक्रमणको जोखिम बढेसँगै मुलुक चैत 11 गतेदेखि लकडाउनमा छ। नेपालमा हालसम्म 9 जनामा संक्रमण पुष्टि भएको छ भने 1 जना पूर्ण रूपमा स्वस्थ भइसकेका छन्। अन्यको क्रमिक सुधार भइरहेको सरकारले जनाएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। मध्यपूर्व तथा खाडी मुलुकहरूमा कार्यरत 9 नेपाली राजदूतहरूले आफ्नो 1 महिनाको तलब नेपाल सरकारद्वारा स्थापित कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा जम्मा गर्ने निर्णय गरेका छन्। युएका लागि नेपाली राजदूत कृष्ण प्रसाद ढकालका अनुसार कोरोना भाइरसका कारण विश्व नै आक्रान्त बनेको अवस्थामा देश र देशवासीको जीवन रक्षाका लागि आफ्नो दायित्व सम्झेर नेपाल सरकारद्वारा स्थापित कोषमा युए, इजरायल, इजिप्ट, पाकिस्तान, बहराइन, कतार, ओमान, कुवेत र साउदी अरेबियामा कार्यरत 9 नेपाली राजदूतले आफ्नो 1 महिना बराबरको तलब जम्मा गर्ने निर्णय गरेका हुन्। नेपाल सरकारद्वारा प्रमाणीकृत र सहप्रमाणीकृत गरेर युएमा कृष्ण प्रसाद ढकाल, ओमानमा शर्मिला पराजुली ढकाल, इजरायलमा डाक्टर अन्जान साके, इजिप्टमा झविन्द्र प्रसाद अर्याल, कतारमा नारद नाथ भारद्वाज, कुवेतमा दुर्गा प्रसाद भण्डारी, पाकिस्तानमा सेवा लम्साल, बहराइनमा पदम सुन्दास र साउदी अरेबियामा प्राध्यापक डाक्टर महेन्द्र प्रसाद सिंह राजपूत राजदूतका रूपमा कार्यरत छन्। बाँके र बर्दियामा फैलिएको फौजी किराले मकै बाली सखा पार्न थालेको छ। फौजी किरा नियन्त्रण गर्ने विषादी नपाउँदा मर्कामा परेको कृषकले गुनासो गरेका छन्। बर्दियाको बडैयाताल गाउँपालिका, बारबर्दिया, गुलरिया, मधुवन, ठाकुरबाबा लगायत नगरपालिकामा मकै बालीमा फौजी किरा फैलिएको छ। कृषि ज्ञान केन्द्र नेपालगञ्जका प्रमुख सागर ढकालले बाँके र बर्दियामा फैलिएको फौजी किराले करिब 80% मकै बाली प्रभावित भएको बताउनुभयो। अब केही समाचार छोटकरीमा। कोभिड-19 को महामारीमा वैज्ञानिकहरूको सामाजिक तथा मानवीय दायित्वलाई घनीभूत बनाउन नास्टका वैज्ञानिक प्राध्यापक डाक्टर दिनेश राज भुजूको अग्रसरतामा प्रदेश 5 मा लुम्बिनी वैज्ञानिक समूह गठन गरिएको छ। समूहमा प्रदेश 5 का 12 जिल्लाका विभिन्न विषय सम्बद्ध वैज्ञानिकहरूलाई समावेश गरिएको भूगर्भविद प्रकाश चन्द्र घिमिरेले जानकारी दिनुभयो। पछिल्लो समय काठमाडौँ उपत्यका लगायतका स्थानमा कोरोना भाइरस संक्रमण त्रासका उपचारका लागि अस्पताल जाने बिरामीको संख्या घट्न थालेको छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले 3 साता यता शंकास्पद बिरामीको संख्या करिब 0 मा झरेको बताउनुभयो। दार्चुलामा क्वारेन्टाइनमा बसेकाहरूको थ्रोट स्वाब संकलन शुरू गरिएको छ। आजबाट जिल्लाका 6 स्थानबाट स्वाब संकलन शुरू भएको हो। भारत लगायत विदेशबाट आएका 550 बढीको स्वाब संकलन गरिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कुहिएको दाल बिक्री गरेको पाइएपछि बाराको कलैया उपमहानगरपालिका 7 स्थित यादव चिस्यान गोदाममा सीलबन्दी गरिएको छ। म्याग्दीमा भारत लगायत विदेशबाट फर्केका 33 जनाको र्यापिड टेस्ट रिपोर्ट नेगेटिभ आएको छ। कोभिड-19 कन्ट्रोल जिल्ला कमाण्ड पोस्टका सदस्य सुरत केसीका अनुसार आज र्यापिड टेस्ट गरिएका मध्यम र्यान्डम विधिबाट 6 जनाको स्वाब भने कोरोना परीक्षणका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। के खोज्दैछ हरिले के खोज्दैछ? बाबा मेरो कल्याण गर्नुस् बाबा। मैले भित्र खोजे, बाहिर खोजे, पानीमा खोजे, शहरमा खोजे, जंगलमा खोजे, तर कतै पनि शुद्धता भेटिन बाबा। बालक, शुद्धता त यसरी खोज्नै पर्दैन नि। शुद्धता त अब बाबा सनफ्लावर ऑयलको प्याकेटमै पाइन्छ। बिना कुनै मिसावट 100% शुद्ध बाबा सनफ्लावर ऑयलमा छ ओमेगा 3, ओमेगा 6 र भिटामिन ई को उत्कृष्ट मिश्रण। बाबा सनफ्लावर ऑयल, शुद्धता यसमै भेटिन्छ। बाबाको जय होस्। बैंकहरुको पनि देखाउने दाँत छुट्टै, खाने दाँत छुट्टै हुने रहेछ। किन? के भयो? बीमा सुविधा दिन्छ भनेर बैंकमा बुझ्न गएको त मेरो खातामा त त्यो बीमा सुविधा नै छैन रे। त्यसको लागि नयाँ खाता खोल्नु पर्छ रे। अनि जानु पर्छ नि त सजिलो तथा भरपर्दो बैंक। कुन हो नि सजिलो तथा भरपर्दो बैंक चाहिँ? नबिल बैंक। अस्ति भर्खर बुबालाई हार्ट अट्याक हुँदा मैले नबिल बैंकमा क्लेम गरेर केही दिनमै बिना झन्झट, बिना बिल सजिलै बीमा रकम पाएँ। अनि नबिल बैंकको कुन खातामा पाइन्छ बीमा सुविधा चाहिँ? सबै बचत खातामा। आफ्ना सबै बचत खाताहरूमा नबिल बैंकले प्रदान गर्दैछ बीमा सुविधा।
रु 10 लाखसम्मको दुर्घटना बिमा, रु 3 लाखसम्मको घातक रोग बिमा, रु 75,000 को मृत्यु दाबी बिमा। बिमा प्रदायक एनएलजी इन्स्योरेन्स तथा मेटलाइफ। सबैले पाउँछ, सजिलै पाउँछ, बचतका साथ बिमा। विस्तृत जानकारी तथा अन्य शर्तहरूको लागि कृपया हाम्रो वेबसाइटमा हेर्नुहोला अथवा नजिकैको हाम्रो शाखामा सम्पर्क राख्नुहोला। नबिल बैंक, सँगै अघि। अब आर्थिक प्रसंग। सरकारले लकडाउनका बीच पनि राष्ट्रिय गौरवका आयोजनालाई निरन्तरता दिन निर्देशन दिए पनि जनशक्ति अभाव र निर्माण सामग्रीको पर्याप्तता घट्दै गएपछि आयोजना निर्माणमा सुस्तता देखिएको छ। हालै मौजात रहेका सामग्रीको प्रयोग गरेर आयोजना निर्माणको काम सुचारू राखिए पनि अवस्थामा परिवर्तन नआए लामो समय काम गर्न सक्ने स्थिति भने नरहेको देखिएको छ। स्थानीय मजदूर घर फर्किएपछि मेलम्ची खानेपानी आयोजनाको काम सुस्त आएको छ। हाल 96% भन्दा बढी काम सकिएको आयोजनामा लकडाउनका कारण जनशक्ति अभाव र पर्याप्त निर्माण सामग्री नहुँदा काम प्रभावित बनिरहेको आयोजनाका प्रमुख तिरेश खत्रीले बताउनुभयो। पहिला 25-30 जनाले काम गरिरहेको हकमा अहिले चाहिँ 100 जना पनि पुग्दैनन्। 80 देखि 100 को हरामी मात्रै काम नेपाली कामदारहरू काम गरिरहेका। त्यसै हिसाबले पनि कामको गतिमा चाहिँ अलिकति सुस्तता आएको छ। सिमेन्ट, बालुवा, घर जस्ता सामग्रीहरू, निर्माण सामग्रीहरू चाहिँ सजिलैसँग उपलब्ध नभएर पनि काममा रूपले चाहिँ गति लिन सकेको छैन। निर्धारण गरेको समयमा तलमाथि त हुन्छ नै। राष्ट्रिय गौरवको अर्को आयोजना हो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। विमानस्थलको निर्माण कार्य अहिले निरन्तर भइरहे पनि लकडाउनको असरले अपेक्षित काम हुन नसकेको आयोजना प्रमुख दिनेश मुन्ना कर्मीको भनाइ छ। निर्माण सामग्री सीमा नाकामै रोकिएको र भारतको लकडाउनको समेत असर परेकोले निर्माण सामग्री ल्याउन कठिन भएकाले निर्धारित समयमै काम सम्पन्न गर्ने लक्ष्यमा धक्का पुगेको उहाँको भनाइ छ। इन्डियाबाट सिमेन्ट आउनु पर्ने रोकिरहेको अवस्था छ। त्यसपछि मेटेरियलहरू हाम्रो केरु नाकामा आइसकेको थियो। सीमा नाका बन्द गर्दै फर्केर फेरि चाहिँ नि कोलकाता बन्दरगाह पुगेको छ। यहाँ भित्रको भएको सामानहरूको काम भइरहेको छ। अलिकति हाम्रो अब जुन हामीले 6 महिना अगाडि पकाउने भन्ने जुन हाम्रो लक्ष्य लिएको थियो त्यसमा अलिकति धक्का पुगेको छ। राष्ट्रिय गौरवको आयोजना मध्येको अर्को हो दोलखाको लामाबगर स्थित निर्माणाधीन माथिल्लो तामाकोशी आयोजना। सो आयोजना समेत लकडाउनका कारण प्रभावित बनेको छ। स्थानीय मजदूर संघको सहकार्यमा हाल आयोजनाको कामलाई निरन्तरता दिइरहे पनि मौजदात निर्माण सामग्री सकिँदै गएको र ढुवानी प्रभावित बनेकोले यसको प्रत्यक्ष असर पर्ने देखिएको आयोजनाका प्रवक्ता गणेश नेउपानेले बताउनुभयो। आयोजनाको काम कछुवा गतिमा छ। भूकम्प, नाकाबन्दी लगायत अनेकन बाधा व्यवधानलाई छिचोलेर 79.4% काम सम्पन्न भइसकेको आयोजना फेरि लकडाउनको कारण निर्धारित समयमा सम्पन्न हुनेमा आशंका बढेको प्रवक्ता नेउपाने स्वीकार्नुहुन्छ। विद्यमान रहेको निर्माण सामग्रीहरूलाई परिचालन गरेर कामलाई अगाडि बढाइरहेका छौँ। जुन निर्माण सामग्रीको अभाव हुने देखिएको छ, सबै कुरा निर्माण सामग्रीहरू अथवा जुन अत्यावश्यक सामग्रीहरूको सहज आपूर्ति भयो भने यहाँ भएका मजदुर साथीहरूबाट काम अगाडि बढाउन सक्ने देखिन्छ। होइन भने लामो समयसम्म किन निर्माण सामग्री सकिँदै जाने र त्यसै कामलाई चाहिँ अगाडि बढाउँदै जान गाह्रो हुन्छ। उता सेनाको रोहबरमा रहेको काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण पनि लकडाउनको कारण प्रभावित छ। द्रुत मार्ग अन्तर्गतका केही साइटमा कार्यरत ठेकेदार र मजदुर घर फर्केपछि निर्माण कार्य ठप्प बनेको छ। यद्यपि सेनाले आफै गर्ने काम भने जारी रहेको सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले बताउनुभयो। खोकना, बुदुने, राजदमा र बागदे दुई ठाउँमा काम भएको छैन। कन्ट्राक्टरहरूको अनुसारको हो। अहिले उहाँहरूको कन्ट्राक्टरमा काम गर्ने मान्छेहरू चाहिँ यो फिर्ता गएको हुनाले आफ्नो घर फर्केको हुनाले काम गर्न नसकेको हो। अनि बाँकी एरिया जहाँ काम भइरहेछ त्यहाँ पनि हामीले यो कोरोनाको लागि विशेष यो प्रिकसन लिएर सोशल डिस्टेन्सिङ मिलाउनेदेखि लिएर सबै त्यही अनुसार काम गरिरहेछ। राष्ट्रिय गौरवको आयोजना मध्ये यी त केही उदाहरण मात्र हुन्। कोरोनाको कहरले ठूला आयोजना मात्र होइन, संघीय, प्रदेश तथा स्थानीय सरकारले निर्माण थालेको सड़क, खानेपानी लगायतका साना ठूला सबै आयोजना प्रभावित बनेका छन्, जसको असर विकास निर्माणमा प्रत्यक्ष रूपमा परेको देखिन्छ। तत्कालका लागि समस्या उति नदेखिए पनि यस्तै अवस्था रहिरहे आयोजनाको निर्धारित समय घर्किने आशंका भने बढेको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। हेल्दी हुनु छ सबलाई, हेल्थ चाहिन्छ जसलाई, हेल्दी बनो अब विथ गुड लाइफ, हेल्दी बनो अब विथ गुड लाइफ। हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो हेल्दी फ्रेन्ड गुड लाइफ डाइजेस्टिभ बिस्किट। Introducing Good Life Digestive Biscuit.
अब अन्तर्राष्ट्रिय प्रसंग कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि नियन्त्रणको प्रयास स्वरूप भारतले लकडाउनको अवधि थप गर्ने भएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको ट्वीटमा प्रधानमन्त्री नरेन्द्र मोदी लकडाउनको समय अवधि थप गर्न सहमत भएको उल्लेख छ। प्रधानमन्त्री मोदीले मुख्यमन्त्रीहरूसँग आज गर्नुभएको भिडियो कन्फरेन्सका क्रममा सबैको सुझाव लकडाउनको अवधि थप गर्नुपर्ने थियो। यद्यपि थप गर्ने समय भने नखुलाइएको बीबीसीले जनाएको छ। समय थप भएपछि अर्थतन्त्र तथा गरिब परिवारमा पर्ने जोखिमलाई सम्बोधन गर्न चुनौती पर्ने आकलन गरिएको छ। यसैबीच कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाउनेको संख्या विश्वभर 1,04,901 पुगेको छ। 17,25,846 जना संक्रमित मध्ये 3,90,219 जना पूर्ण रूपमा स्वस्थ भइसकेको ओल्ड ओमिटरले जनाएको छ। अमेरिकामा सबैभन्दा धेरै 18,870 जनाले ज्यान गुमाएका छन्। यो सँगै अमेरिका संक्रमित र ज्यान गुमाउनेको संख्याका आधारमा सबैभन्दा अगाडि पुगेको छ। त्यहाँ 5,05,805 जना संक्रमित पुगेका छन्। हालसम्म अमेरिकामा 25,58,253 जनामा परीक्षण भएको छ। अब खेल प्रसंग स्थगित फुटबल लीग शुरू गर्नु अघि सबै खेलाडी र खेल अधिकारीको कोरोना परीक्षण गर्नुपर्ने आवाज उठेको छ। इंग्ल्याण्डको लीग म्यानेजर्स एसोसिएसनका प्रमुख कार्यकारी रिचर्ड बेभानले लीग पुनः शुरू गर्नु अघि खेलाडी, प्रशिक्षक, अफिसियल लगायत सम्पूर्णको कोरोना परीक्षणमा जोड़ दिएका हुन्। कोरोनाको महामारीको कारण इंग्ल्याण्डमा फुटबल गतिविधि अनिश्चितकालका लागि स्थगित छन्। हवस् यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सबै बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे हाम्रा नियमित बुलेटिन लिएर हामी उपस्थित हुनेछौं। तबसम्मलाई साथी बासु र म इन्द्र लक्ष्मी बिदा हुन्छौं। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।